प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिक्षामा सुधार गरेर मात्र समृद्धि र सुशासनको जग बसाल्न सकिने बताउनु भएको छ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 5 चनौटेमा चीनको सहयोगमा निर्मित रत्न राज्य माध्यमिक विद्यालयको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले शिक्षाको गुणस्तरले मात्र सुशासन, सभ्यता, संस्कृति र विकासको आधार तयार हुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि निजी क्षेत्र र सरकारको सहकार्यमा जोड दिएको बताउनुभयो। उहाँले प्रतिनिधि सभामा आफूलाई 99% भन्दा बढी सांसदको विश्वासको मत प्राप्त भएको र यो ठूलो जिम्मेवारी पूरा गर्ने अवसर आफूलाई प्राप्त भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकसिङे गैंडा नेपालका लागि अमूल्य सम्पत्ति भएको बताउनु भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागद्वारा हिजोदेखि चितवनको पटिहानीमा आयोजित गैंडा संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय छलफललाई भिडियो सन्देश मार्फत सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले एकसिङे गैंडाको सुरक्षामा सरकार संवेदनशील रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले गैंडाको सुरक्षाका लागि वासस्थान चुनौतीपूर्ण बन्दै गएको भन्नुहुँदै सम्बन्धित क्षेत्रका विज्ञको सुझावमा सरकारले योजना ल्याएर वन्यजन्तु जोगाउने बताउनुभयो। एसियाका 5 देशसहित 10 देशका संरक्षण कर्मीको सहभागिता रहेको छलफल कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले वन्यजन्तु संरक्षणमा चुनौती थपिँदै गएको बताउनुभयो। उहाँले 3वटै तहका सरकारको संयोजनमा गैंडा संरक्षण गर्नुपर्ने समय आएको बताउनुभयो। नेपाल र मलेसिया बीच श्रम समझदारी परिमार्जन गर्ने सहमति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपाल भ्रमणमा रहनुभएका मलेसियाका गृहमन्त्री दतुक सेरी सैफुद्दिन नासुसन इस्मालीको टोलीले गरेको भेटपछि दुवै पक्षबीच समझदारी भएको हो। यसका लागि दुवै पक्षका सम्बन्धित निकायले आपसी सहकार्य गर्ने समझदारी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाल र मलेसिया बीच 2075 कार्तिकमा श्रम समझदारी भएको थियो। सो अवसरमा दुवै देशबीच उच्च राजनीतिक तथा प्रशासनिक तहमा भेटघाट तथा संवाद बढाउँदै व्यापार, लगानी, पर्यटन, आर्थिक विकास लगायत क्षेत्रमा मिलेर काम गर्ने विषयमा छलफल भएको थियो। सो अवसरमा प्रधानमन्त्री दाहालले मलेसियामा रहेका नेपाली कामदारको हित, सुरक्षा र कल्याणको विषय सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। भेटमा प्रधानमन्त्री दाहालले मलेसिया सरकारका तर्फबाट श्रमिकको न्यूनतम ज्याला 1200 रिङ्गेटबाट वृद्धि गरेर 1500 बनाएकामा धन्यवाद दिनुभयो। यसका साथै फ्री भिसा र फ्री टिकटको व्यवस्थालाई अझै कडाइका साथ लागू गर्ने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्रीले यसो गर्न सकेमा रोजगार क्षेत्रलाई थप व्यवस्थित बनाउन सकिने बताउनुभयो। प्रधानमन्त्री दाहालले मलेसियामा नेपाली श्रमिक इमानदार र परिश्रमीका रूपमा सुपरिचित भएको उल्लेख गर्दै भविष्यमा नेपाली श्रमिकको संख्यामा वृद्धि गर्न मलेसिया सरकारलाई आग्रह गर्नुभयो। उहाँले मलेसियामा नेपाली श्रमिक र श्रम क्षेत्रलाई खुला, पारदर्शी, विश्वासिलो, प्रभावकारी र व्यवस्थित बनाउने विषयमा मलेसिया सरकारको सहयोग आवश्यक रहेको समेत बताउनुभयो। भेटमा गृहमन्त्री नासुसन इस्मालीले विदेशी श्रमिकलाई भित्र्याउने प्रक्रिया र त्यहाँ रहँदा कामदारको कल्याण र सुरक्षाका विषयमा मलेसियाली सरकार गम्भीर रहेको बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल र मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसन बीच हिजो भेटवार्ता भएको छ। 3 दिने नेपाल भ्रमणमा रहनुभएका मलेसियाका गृहमन्त्री र श्रम मन्त्री अर्याल बीच काठमाडौँमा भएको भेटमा मलेसियामा रहेका नेपाली कामदारको सेवा सुरक्षा बारे छलफल भएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले जानकारी दिनुभयो। मन्त्री अर्यालले भेटवार्ताका क्रममा नेपाली कामदारको तलब सुविधा, उपचार व्यवस्था तथा अन्य सामाजिक सुरक्षा लगायतको विषयमा छलफल भएको र नेपाली कामदारलाई मलेसियाका स्थानीय कामदार सरहको सेवा सुविधा उपलब्ध गराउन मलेसियाको तर्फबाट प्रतिबद्धता जनाइएको बताउनुभयो।
MOU को कुराहरू पनि आएको छ, अब रिन्यू गर्ने बेला भएको भन्ने कुरा छ। त्यसलाई हामीले अत्यन्त सूक्ष्म तरिकाले अध्ययन गरेर आवश्यक अनुसारको सुधार गर्नुपर्ने ठाउँमा सुधार गरेर MOU कन्ट्याक्ट गरौँ भन्ने कुराहरू भएको छ, रिन्युअल गरौँ भन्ने कुरा भएको छ। र नेपाली कामदारहरूलाई मलेसियाको लोकल कामदार र फरेनर भनेर विदेशी र स्वदेशी भनेर फरक नहुने किसिमको सेवा सुविधा दिने विषयमा उहाँले कमिटमेन्ट गर्नुभएको छ र हाम्रो पनि चाहना यही नै हो, त मेरो माग पनि हो हाम्रो सरकारको तर्फबाट, र उहाँले त्यसमा कमिटमेन्ट गर्नुभएको छ। भेटवार्ताका क्रममा नेपाल र मलेसिया बीचको श्रम सम्झौता कार्यान्वयन गर्ने तथा नेपाली कामदारलाई शून्य लागतमा मलेसिया लैजाने निर्णय कार्यान्वयन गर्ने बारे समेत छलफल भएको मन्त्री अर्यालले बताउनुभयो। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले राष्ट्रिय एकीकरण अभियान प्रारम्भदेखि नेपालको एकता, अखण्डता, संस्कृति, परम्परा जोगाइ राख्न नेपाली सेनाले निर्वाह गर्दै आइरहेको भूमिका प्रशंसनीय रहेको बताउनु भएको छ। सैनिक मुख्यालय जंगी अड्डाको निरीक्षणका क्रममा हिजो मन्त्री उप्रेतीले संवैधानिक दायित्व र समय क्रममा सरकारले सुम्पदै आएको जिम्मेवारी अब्बल ढंगबाट पूरा गरी सेना जनताको भरोसाको केन्द्रका रूपमा रहेको उल्लेख गर्नुभयो। मन्त्री उप्रेतीले सेनाले राज्यका सबै विकट स्थानसम्म पुगेर सड़क पूर्वाधार तयार गरी योगदान पुर्याउँदै आएको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि तोकिएको रकम मध्ये करिब 3 अर्ब फिर्ता हुने बताउनु भएको छ। गत मङ्सिर 4 को निर्वाचनको समीक्षाका क्रममा हिजो संचारकर्मीसँगको छलफल कार्यक्रममा उहाँले निर्वाचनलाई मितव्ययी र पारदर्शी बनाउन आयोगले विशेष सजगता अपनाएकाले तोकिएको सबै रकम खर्च नहुने भएको जनाउनुभयो। उहाँले आसन्न राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन र राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा समेत खर्च गरेर बाँकी रकम फिर्ता गरिने बताउनुभयो। पशुपति क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको तीर्थस्थल बनाउने दीर्घकालीन रणनीति सहितको गुरु योजना मन्त्री परिषदमा पेश गरिने भएको छ। पशुपति क्षेत्रमा दर्शन, पूजन तथा यज्ञदिका लागि आउने भक्तजन र अवलोकनका लागि आउने पर्यटकहरूको सेवा सुविधाका लागि आवश्यक पूर्वाधारको विकास गर्न तयार पारिएको गुरु योजना सञ्चालक परिषदबाट पारित भएसँगै मन्त्री परिषदमा पेश गर्ने तयारी भएको कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जानकारी दिनुभयो। उचित मूल्य नपाएपछि चितवनका कृषकले सड़कमा तरकारी फालेर प्रदर्शन गरेका छन्। आयातित तरकारीका कारण घाटा खाएर बिक्री गर्नु परेको भन्दै कृषकले हिजो सड़कमा तरकारी फालेका हुन्। किसान संघर्ष समिति मार्फत नारायणगढको पुलचोकमा तरकारी पोखेर प्रदर्शन गरिएको हो। किसानले घिउ सिमी, गोलभेडा, फर्सी, गाजर, काउली, बन्दा लगायतका तरकारी सड़कमा फ्याँकेर प्रदर्शन गरेका थिए। संघर्ष समितिका संयोजक लेखनाथ भूषालले आयात नरोकिँदा उत्पादित तरकारीले उचित मूल्य पाउन नसकेको बताउनुभयो। जिल्लामा 1500 हेक्टर क्षेत्रफलमा व्यावसायिक तरकारी खेती गरिँदै आए पनि भारतीय तरकारीका कारण स्थानीय उत्पादन न्यून मूल्यमा बिक्री गर्नु परिरहेको बताउनुभयो। 5 बिघा भन्दा बढी जग्गामा तरकारी खेती गर्ने किसान 100 जना र 1 बिघा भन्दा बढीमा गर्ने झण्डै 300 जना रहेको विशालले जानकारी दिनुभयो। चितवनमा उत्पादित तरकारी चितवन, काठमाडौँ, पोखरा, बुटवल लगायत शहरमा खपत हुँदै आएको छ। महाशिवरात्रिको तयारीका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहनुभएका मन्त्री किराँतीको अध्यक्षतामा बसेको बैठकले मूल समारोह समिति गठन गरेको हो। पशुपतिनाथमा आउने भक्तजनलाई सहज रूपमा दर्शनको व्यवस्था मिलाउन 9 उपसमिति समेत गठन गरिएको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसको अवसरमा आयोजित भ्रष्टाचार नियन्त्रण, सुशासन र सदाचार सम्बन्धी सचेतनामूलक राष्ट्रव्यापी लोकगीत प्रतियोगितामा रामजी थापा रोचकको शब्द रचना रहेको होशियार खबरदार बोलको गीत प्रथम भएको छ। प्रतियोगितामा मुलुकभरबाट सहभागी 76 प्रतियोगी मध्ये 15 प्रतियोगी छनौट गरी हिजो रेडियो नेपालको प्राङ्गणमा प्रत्यक्ष प्रतिस्पर्धा गराइएको थियो। प्रथम भएको गीत भानुभक्त ओली
पासाङ डोमा शेर्पा, अन्जु गौतम, केशव अधिकारी र लीला बहादुर श्रेष्ठले गाउनु भएको थियो। त्यस्तै खड्ग गन्धर्वको शब्द रचना रहेको भ्रष्टाचार नियन्त्रण सुशासन बोलको गीत द्वितीय स्थान हासिल गर्न सफल भएको छ। गीतमा करुणा गन्धर्व र स्मृति शाहीले स्वर दिनु भएको थियो। प्रतियोगितामा गोर्खाका निश्चल गुरुङ तृतीय र इलामका टेकनाथ दियालीले सान्त्वना स्थान प्राप्त गर्नुभयो। राष्ट्रव्यापी लोकगीत प्रतियोगिता सम्बन्धमा संवाददाता विद्या प्रसाद उपाध्यायको एक रिपोर्ट। लोकगीतका यस्तै धुनहरूले रेडियो नेपालको प्राङ्गण संगीतमय बन्यो। संगीत र साहित्यको सम्मिश्रणबाट भ्रष्टाचार नियन्त्रण, सुशासन र सदाचार सम्बन्धी सचेतनामूलक सन्देश प्रवाह भयो। लोकगीतका विभिन्न स्वर र शैलीहरू मार्फत भ्रष्टाचार नियन्त्रण सम्बन्धी गहिरो सन्देश प्रवाह भएको बताउनुहुन्छ वरिष्ठ संगीतकार एवं लोक गायक नारायण रायमाझी। कोही गन्धर्व शैलीबाट, कोही झ्याउरे शैलीबाट, फरक फरक शैलीबाट भ्रष्टाचार निर्मूलको लागि आवाज आएको थियो। यत्तिकै आएको आवाज भन्दा गीत संगीतसँग आएको आवाज चाहिँ मान्छेलाई चाहिँ अझै आत्मसात गर्ने एउटा माध्यम बलियो हुने हुनाले यसले सकारात्मक भूमिका निर्वाह गर्छ भन्ने चाहिँ मलाई लाग्छ। प्रतियोगितामा भाग लिई द्वितीय स्थान प्राप्त गर्न सफल गायिका स्मृति शाही गीत संगीतको क्षेत्रमा रेडियो नेपालको भूमिका अतुलनीय रहेको भन्नुहुँदै प्रतियोगिताले थप जिम्मेवार भएर गीत संगीतमा लाग्ने प्रेरणा मिलेको बताउनुहुन्छ। खुसी लागेको छ। मैले चाहिँ आगामी दिनमा अझै राम्रो गर्ने कोसिस गर्नेछु। यो म्युजिक फिल्डमा थप जिम्मेवारी थपिएको बोध भएको छ। प्रतियोगिताको आयोजक रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर हरि पौडेलले पनि लोकगीतले आम जनताको आवाज मुखरित गर्ने भएकाले आयोगले आफ्नो स्थापना दिवसका अवसरमा भ्रष्टाचार नियन्त्रण सम्बन्धी लोकगीत प्रतियोगिता आयोजना गरेको बताउनुहुन्छ। नेपाली समाजको मौलिक सिर्जना लोकगीत मार्फत सचेतना फैलाउँदा त्यसले सुशासन बहाली गर्ने कुरामा सकारात्मक योगदान दिनुका साथै लोकगीत मार्फत सचेतना फैलाउने एउटा असल अभ्यासको थालनी गर्दछ भन्ने मैले विश्वास लिएको छु। रेडियो नेपालले नेपाली गीत संगीतलाई स्थापना कालदेखि नै प्राथमिकता दिएको र आगामी दिनमा पनि गीत संगीतको संरक्षण र प्रवर्धनमा रेडियो नेपाल कटिबद्ध भएर लाग्ने बताउनुहुन्छ रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धि बहादुर केसी। नेपाली गीत संगीतको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले रेडियो नेपालले विगत वर्षहरूदेखि नै लोकगीत प्रतियोगिता, आधुनिक गीत प्रतियोगिता, स्वदेश गान, जागरण गीत प्रतियोगिता जस्ता थरीथरीका गीत प्रतियोगिताहरू तथा सम्मेलनहरू गर्दै आएको कुरा यहाँनिर निवेदन गर्न चाहन्छु। प्रतियोगिताको सन्देशले भ्रष्टाचार नियन्त्रण, सुशासन र सदाचार सम्बन्धी सचेतना अभिवृद्धि गर्नमा सहयोग पुग्नुका साथै लोकगीतको संरक्षण र प्रवर्धनमा थप टेवा पुग्ने सहभागीहरूको विश्वास छ। सुशासनको ज्योतिलाई बाल्नु छ, अब यो काम आफैले थाल्नु छ। विद्या प्रसाद उपाध्याय, रेडियो नेपाल, काठमाडौँ। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले लोकगीत मार्फत भ्रष्टाचार नियन्त्रण सम्बन्धी जनचेतना फैलाउन कार्यक्रमले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। प्रतियोगितामा प्रथम हुनेलाई 1 लाख रुपियाँ, द्वितीयलाई 50,000, तृतीयलाई 25,000 र सान्त्वना हुनेलाई 10,000 नगद तथा प्रमाणपत्र प्रदान गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि सुधार तथा मालपोत कार्यालय पर्साका प्रमुख कमोद तिवारी सहित 6 जना विरुद्ध भ्रष्टाचारको आरोपमा हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। युवा स्पोर्ट्स क्लबको जग्गा व्यक्तिको नाममा गरेको अभियोगमा मालपोत कार्यालय पर्साका प्रमुख तिवारी सहित नायब सुब्बा शम्भु शाह रौनियार, तत्कालीन खरिदार शिवप्रसाद शाह तेली, रिन्ता कुमारी र वीरगंज 31 का शेष सफी अहदम र शेख साजिद अकवाल विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। प्रहरी हिरासतमा रहेका सांसद अरुण कुमार चौधरीलाई जिल्ला अदालत कैलालीबाट कैदी पूर्जी दिएर कारागार पठाइएको छ। कैलालीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशीले हिजो सांसद चौधरीलाई जिल्ला अदालतमा पेश गरेपछि कैदी पूर्जी दिएर कारागार पठाइएको बताउनुभयो। बाँकेबाट पक्राउ परेका चौधरीलाई विमानबाट धनगढी लगिएको थियो। अदालतले 2070 वैशाख 9 गते ट्र्याक्टर आगजनी मुद्दामा दोषी ठहर गर्दै सांसद चौधरी सहित 3 जनालाई 6 महिना कैदको फैसला सुनाएको थियो। त्यसयता चौधरी फरार सूचीमा रहेका थिए।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले हिजो मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मन्त्रीमण्डलमा 6 मन्त्री र 3 राज्यमन्त्री रहनु भएको छ। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। नवनियुक्त 6 मन्त्रीले प्रदेश प्रमुख हरिशंकर मिश्रबाट र 3 राज्यमन्त्रीले मुख्यमन्त्री यादवबाट पद तथा गोपनीयताको शपथ लिनु भएको हो। वैदेशिक रोजगारको प्रलोभनमा परि विदेशी लागेका 12 नेपाली महिलाको उद्धार गरिएको छ। मानव बेचबिखन अनुसन्धान ब्यूरोले मंसिर र पुसमा भारत पुर्याइएका 12 महिलालाई राजस्थान जयपुर अन्तर्राष्ट्रिय विमानस्थलबाट उद्धार गरिएको जनाएको छ। ब्यूरोका निर्देशक प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठका अनुसार दुबई हुँदै भिजिट भिसामा इथियोपियामा वैदेशिक रोजगारीका लागि लैजाने प्रलोभन देखाई भारतको जयपुरमा उनीहरूलाई राखिएको थियो। ब्यूरोको पहलमा भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावास, भारतीय प्रहरी, सामाजिक संस्था हेल्प क्रस इन्डिया र नेपाल स्थित शान्ति पुनर्स्थापना गृहको सहकार्यमा उनीहरूको उद्धार भएको हो। सिन्धुलीको ऐतिहासिक हरिहरपुर गढी किल्ला संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। हरिहरपुर गढी किल्लालाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सड़क लगायतका आवश्यक पूर्वाधार विकासको काम शुरू गरिएको हरिहरपुर गढी गाउँपालिकाले जनाएको छ। सिन्धुलीबाट संवाददाता कमल सरला सुनवारको यो रिपोर्ट। हरिहरपुर गढी गाउँपालिकाका ज्ञान बहादुर गोले पर्व या मानिसहरू जमघट भएको बेला आफ्नो ठाउँ र इतिहासको बारेमा गीत गाउनुहुन्छ। तर हरिहरपुर गढी किल्ला संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेको बताउनुभयो। अहिलेसम्म अरू गढीको हिसाबले यहाँ चाहिँ अलिकति कमै नजर पुगेको हो कि तीनै सरकार मिलेर चाहिँ यहाँको संरक्षणको लागि चाहिँ वार्षिक बजेट पारेर चाहिँ काम गर्यो भने के होला कि जस्तो पनि लाग्छ। गढी किल्लालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाई आन्तरिक तथा बाहिरी पर्यटकले भित्राउन सक्ने सम्भावना भए पनि संरक्षण नहुँदा जीर्ण हुँदै गएको छ। हरिहरपुर गढी गाउँपालिकाले गढीलाई पर्यटकीय रूपमा प्रबन्धन गर्नका लागि सड़क र गढीको डीपीआर तयार गरेको छ। यस किल्लाको प्रचार प्रसारको लागि भने सबैको सहयोग आवश्यक भएको बताउनुहुन्छ हरिहरपुर गढी गाउँपालिकाका अध्यक्ष बद्रध्वज वाइवा। गढीलाई कसरी लैजाने भन्ने सन्दर्भमा कति काम गर्न सक्छौं भन्ने सन्दर्भमा समग्रमा पर्यटकीय क्षेत्र बनाउनका लागि सबैको सहयोग चाहिन्छ। हरिहरपुरलाई विकासको एउटा गन्तव्यमा लानका लागि हरिहरपुर गढीको पर्यटन प्रबन्धन र प्रचारको लागि आयोजित एक कार्यक्रममा प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले हरिहरपुर गढीलाई पर्यटकीय गन्तव्य बनाउन सड़क पूर्वाधार विकासको लागि बजेट व्यवस्थापन गर्ने बताउनुभयो। यसको डीपीआर बमोजिमको बजेट व्यवस्थापन गर्ने, यो ऐतिहासिक किल्लालाई डेकोरेसन गर्ने, सौन्दर्यीकरण गर्ने डीपीआर लिएर गएर पर्यटन मन्त्रालय मार्फत हामी प्रक्रिया सुरु गर्छौं। सिमरनगढका राजा हरिसिंह देवलाई दिल्लीका मुसलमान गयासुद्दीन तुगलकले भीषण आक्रमण गरेर राज्य ध्वस्त पारेपछि राजा रानी र परिवार तथा मन्त्री सहितको टोली भागेर आई किल्ला बनाएर बसेको इतिहास छ। हरिसिद्धि राजाकै नामबाट उक्त स्थानलाई हरिहरपुर गढी नामकरण गरिएको उल्लेख गरिएको छ। नेपाल एकीकरणको समयमा पृथ्वीनारायण शाहले ऐतिहासिक सिन्धुलीसँगै हरिहरपुर किल्लामा पनि सेनाको 300 जना फौजको टोलीलाई तैनात गरेर राखेको इतिहास छ। कमल सरला सुनवार, रेडियो नेपाल, सिन्धुली। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी राष्ट्र दक्षिण सुडानमा गोठाला र विद्रोही समूहबीच हिंसात्मक भिडन्त हुँदा 27 जनाको मृत्यु भएको छ। जातीय हिंसालाई लक्षित गरी भएको शान्ति सम्झौता पुनः लागू हुनुपर्ने भन्दै छिमेकी मुलुक कंगोबाट सुडान पुग्न लाग्नु भएका इसाई धर्मगुरू पोप फ्रान्सिस पुग्नु अघि नै त्यहाँ हिंसा भएको हो। सन् 2013 देखि सन् 2018 सम्म भएको गृहयुद्धपछि कायम गरिएको शान्ति सम्झौताका कारण दक्षिण सुडानमा हिंसात्मक गतिविधि निकै कम भएको थियो। विद्रोही समूहले 6 जना गोठालाको हत्या गरेपछि त्यहाँ हिंसात्मक भिडन्त भएको त्यहाँका सरकारी अधिकारीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। अब आर्थिक समाचार। नेपालमा विद्युतीय सुशासनलाई प्रभावकारी रूपले कार्यान्वयनमा लैजान दक्ष जनशक्ति सहित सबै प्रणालीहरूको एकीकृत प्रयोग गर्नुपर्नेमा त्यस क्षेत्रका प्रयोगकर्ता तथा विज्ञहरूले जोड दिनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव शंकर दास बैरागीले सरकारको सेवा प्रवाहलाई थप चुस्त एवं छिटो छैटो बनाउन सरकारका सबै सूचना तथा संचार प्रणालीहरूलाई एकीकृत गरी सञ्चालन गर्नु आवश्यक भएको बताउनुभयो। नेपालमा सूचना प्रविधिको प्रयोग र सुशासनमा पारेको प्रभाव विषयक अन्तर्क्रिया कार्यक्रममा मुख्य सचिव बैरागीले सरकारी लगायतका डाटाहरू
सुरक्षितपूर्वक प्रयोग र त्यसको जवाफदेहिता वृद्धि आवश्यक भएकोमा जोड दिनुभयो। जनतालाई सबलीकरण गरी सरकारको सेवा प्रवाहलाई सूचना प्रविधिको प्रयोगको माध्यमबाट थप जवाफदेही बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले आईसीटी को प्रयोगलाई योजनाबद्ध रूपले अघि बढाउन योजना आयोगले राष्ट्रिय डाटा प्रोफाइल तयार पार्ने काम गरिरहेको तथा उद्योग क्षेत्रसँग जोड्ने योजना अघि बढाएको बताउनु भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले सूचना प्रविधिको प्रयोगका लागि आवश्यक जनशक्तिको अभाव रहेकोले सरकारको योजना अनुसार काम हुन नसकेको बताउनु भयो। नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मीन प्रसाद अर्यालले सूचना महामार्ग योजना अन्तर्गत देशभरका सबै जिल्ला तथा वडाहरूलाई सूचना प्रविधिको सञ्जालमा जोड्ने गरी काम भइरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाल सरकारका विभिन्न निकायका प्रवक्ता तथा सूचना प्रविधि क्षेत्र हेर्ने सहसचिवहरूले आफ्नो क्षेत्रमा विद्युतीय सुशासनको कार्यान्वयनको सन्दर्भमा आएका समस्या तथा चुनौतीहरूको बारेमा उल्लेख गर्नु भएको थियो। नेपाल वायु सेवा निगमले आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडानका टिकट अनलाइनबाट काट्ने व्यवस्था सुरु गरेको छ। नेपाल वायु सेवा निगमले यात्रुहरूको सहजताका लागि हाललाई यी सेवाबाट पूर्ण रूपमा सर्वसुलभ हुने गरी आन्तरिक र अन्तर्राष्ट्रिय हवाई टिकट काट्न सक्ने प्रबन्ध गरेको विज्ञप्ति मार्फत जनाएको छ। नेपाल उद्योग परिसंघले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई नेपालको पर्यटन प्रवर्धनका लागि युरोपियन युनियनले राखेको सुरक्षा सूचीबाट हटाउन पहल गर्न र दीर्घकालीन रूपमा नीतिगत सुधार गर्न सुझाव दिएको छ। पर्यटन मन्त्रालयमा भएको भेटमा परिसंघको प्रतिनिधि मण्डलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सफल रूपमा सञ्चालनका लागि हवाई रूटको अभावमा चुनौती देखा परेको सन्दर्भमा मन्त्रालयको ध्यान आकर्षण गराएको हो। टोलीले नेपालको हवाई भाडा अत्यन्त महँगो हुँदा नेपाल उत्कृष्ट पर्यटकीय गन्तव्य हुँदाहुँदै पनि अपेक्षित रूपमा विदेशी पर्यटकहरू आउन नसकिरहेको तर्फ समेत ध्यान आकर्षण गराएको छ। परिसंघको सुझाव ग्रहण गर्दै मन्त्री किराँतीले नीतिगत सुधारका विषयमा निजी क्षेत्रबाट स्पष्ट सुझावको अपेक्षा गरेको भन्दै युरोपियन युनियनको सुरक्षा सूचीबाट हटाउने सन्दर्भमा पहल सुरु गरिसकेको उल्लेख गर्नुभयो। नेपाली बजारमा शुक्रबार छाप भएको सुनको मूल्य प्रति तोला 1400 रुपियाँले घटेको छ। अघिल्लो दिन हालसम्मकै उच्च मूल्य प्रति तोला 1,07,500 रुपियाँमा कारोबार भएको सुन शुक्रबार प्रति तोला 1,06,100 रुपियाँमा कारोबार भएको छ। आर्थिक समाचार प्रस्तुत